र यही शासकहरूलाई चाहिँ जरैबाट चाहिँ उखेलेर यिनीहरूलाई नलखेटेसम्म नि यो देशले शान्ति पाउँदैन। होइन, हामीले सामाजिक सञ्जालमा मात्र कराएका छौँ र हामीले चाहिँ के अरे चाहिँ शेरबहादुर देउवालाई चाहिँ एमसीसी को विषयमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएको होइन कि हामीले चाहिँ बुझाएको ज्ञापन पत्र हामीले भनेको कुरा हामीले दिएको सुझाव चाहिँ उनीहरूले लागू गर्न मिल्दैन र? त्यसो भए कि हामी बन्दुक बोकेर गइसकेपछि मात्र के अरे चाहिँ नेताको घर घरमा चाहिँ गएर चाहिँ बम पड्काएपछि मात्र चाहिँ सुन्ने हो त नेताले? त्यसो भए हाम्रा ती सामाजिक सञ्जालको आवाज होइनन्? दबाब दिनु पर्यो। दबाब त हामीले दिइरहेका छौँ। सुन्नु न, एउटा सशस्त्र सजग नागरिकले त्यसो होइन, देश चलाउने मान्छेले हामी चाहिँ एउटा के भन्छ अहिले तातै खाउँ जरी मरौँ भन्ने हाम्रो लक्ष्य होइन। हामीले चाहिँ एउटा नेपालमा रेडिकल चेन्ज ल्याउनु पर्छ। यस्ता चाहिँ घुसखोरी, भ्रष्टाचारी, नातावाद, कृपावाद होइन, यो देशलाई माया नगर्ने यस्ताहरूलाई चाहिँ छानी छानी गरेर चाहिँ लखेट्नु पर्छ भन्ने अभियान लिएर हामी त हिँडेको छौँ नि। चाइनाले यस्तो खालको रुमर होइन, अमेरिका विरुद्ध अमेरिका चाहिँ यहाँ टिप्पणी नदिने, अमेरिका राख्न नदिने र पछि चाहिँ नेपाललाई चाहिँ आफ्नो हात होइन। एउटा चिन्ता त हो, एउटा किन चिन्ता हो भन्दा तपाईँ अमेरिकाले मात्र देश खाने कुरा नगर्नु, चाइनाले पनि देश खान्छ नि, भारतले पनि खान्छ नि, खान्छ नखाने भन्ने होइन। तर के हो भन्दाखेरि आज अमेरिकालाई मात्र दोष थुपार्ने अनि चाइना अमेरिकाले हामीले दोष थुपार्ने छैन नि, हामी चाइनाप्रति किन धेरै चिन्तित हुन्छौँ त? र यस्ता खालका राष्ट्रघाती सम्झौता गर्न मिल्दैन, पाइँदैन, यसको प्रतिरोध हुन्छ। सम्पूर्ण देश विदेशमा रहनु भएको हाम्रो अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। आज हामी एकदमै पेचिलो विषयमा छलफल, कुराकानी र बहस संवाद कुराकानी गर्नको निम्ति हामीसँग मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ एमएनडी दिदीका सङ्घीय नेता जीवन मंगोल हामीसँग हुनुहुन्छ। हजुरले एकदमै स्वागत छ। हस्, धन्यवाद अनि जय मंगल। यो पछिल्लो समयमा जुन अमेरिकाको, युरोपियन युनियनको, अन्य छिमेकी राष्ट्रहरूको नेपालप्रति जुन दबदबा छ त्यो चाहिँ एकदम क्रमबद्धमा बढिरहेको, एकपछि अर्को गरेर आइरहेको र पछिल्लो समयमा चाहिँ विशेष गरेर राजनीतिमा र सामाजिक सञ्जालमा एकदमै तरङ्ग पैदा गरेको विषयहरू जोडिएको छ। र पछिल्लो समयमा चाहिँ सन् 2015 अक्टोबर 27 अथवा 2072 कार्तिक 10 गते पूर्व सेनापति राजेन्द्र छेत्रीले स्टेट पार्टनरशिप प्रोग्राम अथवा एसपीपी को बारेमा अहिले एकदमै राजनीति तरङ्गित भएको छ। यो विषयमा तपाईहरुले चाहिँ कसरी यसलाई लिइरहनु भएको छ? संगठनले यसलाई कसरी लिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धन्यवाद छ। यो एक हिसाबले नेपाल चाहिँ दुईटा एउटा विशाल मुलुकहरूको बीचमा रहेको एउटा अत्यन्तै संवेदनशील मुलुक हो नेपाल। किनभने बिल्कुलै फरक एउटा पृष्ठभूमि रहेको चीन, त्यहाँको व्यवस्था हरेक कारणले गर्दा, राजनीतिक हरेक कारणले गर्दाखेरि पनि छुट्टै प्रकारको एउटा बाटोबाट अगाडि बढिरहेको चीन र दक्षिणपट्टि चाहिँ भारत भएको र यो नेपाल चाहिँ यो विशाल मुलुकहरूको यस्तो एउटा बीचमा रहेर चाहिँ राजनीतिक हिसाबले पनि असाध्य संवेदनशील रहेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा कुनै पनि मुलुकहरूको कुनै पनि चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ एउटा केन्द्र आँखाको तारा बन्नु अथवा यसप्रति चाहिँ एउटा लालयित हुनु, यहाँ प्रति चाहिँ बढी चाहिँ चासो हुनु स्वाभाविक नै हो। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेपालका
नेताहरू चाहिँ असाध्य दूरदर्शी हुनु जरुरी हो। तर आजसम्म नेपालका नेताहरू दूरदर्शी नभएकै कारणले गर्दाखेरि 1975 तिर बीपी कोइरालाले चीनले एक दिन नेपाल निर्णय भनेर भाषण गरेका थिए। तिनीहरू नै आज त्यही व्यक्तिहरू नै महापुरुष बनेका छन्। अनि कसैले चाहिँ नेपाललाई चाहिँ भारत के अरे चाहिँ भारतको एउटा प्रान्त अथवा भारतकै एउटा अङ्ग मान्दा के हुन्छ भन्ने खालका प्रश्न चाहिँ तेर्स्याएर चाहिँ एउटा कार्यक्रमहरू सञ्चालन गर्ने पनि यही नेपालमै छन्। अहिले नेता नै बनेर हिँडेका छन् हैन। यो सबैको पछाडि के त भन्दाखेरि अदूरदर्शिताहरू झल्किन्छन्। र अहिले जुन नेपाली सेना र अमेरिका सेना बीचको जुन एउटा एसपीपी को जुन विषयलाई लिएर चाहिँ निकै एउटा पेचिलो बहसहरू भइरहेका छन्। त वास्तवमा भन्नु पर्दाखेरि मैले भनिहालेँ, पहिलो कुरा त यो अत्यन्तै संवेदनशील छ। किन भन्दाखेरि विशाल भीमकाय मुलुकहरूको दुईटा मुलुकहरूको बीचमा छ। त्यसमा पनि फरक राजनीतिक धारबाट चाइनाको चाहिँ राजनीतिक व्यवस्था र भारतको राजनीतिक व्यवस्था बिल्कुलै फरक भएकोले गर्दाखेरि पनि यहाँ कुनै न कुनै माध्यमबाट बाह्य शक्तिहरू यहाँ चाहिँ घुसपेट गरेर चाहिँ एउटा छिमेकी प्रति एक प्रकारको क्षुद्र खालको चाहिँ व्यवहार, त्यस्तो खालको चाहिँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना गर्नको लागि यस्ता खालका सम्झौताहरू हुने गरेका छन्, हुँदै आएका छन्। त्यसो भएकोले यो अति नै संवेदनशील भएर सोच्नु पर्ने र आम नेपाली नागरिकहरू जो राष्ट्रको माया गर्ने, यो माटोको माया गर्नेहरूले यो बुझ्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। र हामीले के भन्ने गरेका छौँ त भन्दाखेरि सबैभन्दा ठुलो कुरो त तपाईँ हाम्रो माटो हो। हामीले चाहिँ आज यो माटोलाई रक्षा गर्न जरुरी छ। साथसाथै हामीले कसैको लहीमा लागेर यसलाई चाहिँ एउटा यो मुलुकलाई चाहिँ कसैको रणभूमि, कसैको लागि चाहिँ एउटा के अरे काँधमा टेकेर चाहिँ के अरे चाहिँ बन्दुक पड्काउने किसिमको चाहिँ राजनीतिहरू चाहिँ विकसित हुन दिनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ। त्यसो हुँदाखेरि यो जुन अहिलेको चाहिँ यो स्टेट पार्टनरसिपको कुरा छ, यो कुनै पनि हालतमा यस्तो खालको सम्झौताहरू हुनु हुँदैन। किनभने यो अत्यन्तै संवेदनशील छ। भोलि यसले गर्दाखेरि नेपालमा भविष्य सङ्कट पर्छ। भोलि यसले गर्दाखेरि हाम्रा चाहिँ विशाल भीमकाय चाहिँ छिमेकी चाइना छन्। चाइना प्रतिको चाहिँ एउटा हाम्रो एउटा चाहिँ छिमेकी भएको हिसाबले र यहाँ चाहिँ हामीले पनि सोचेर काम गर्नुपर्ने हुन्छ। छिमेकीलाई अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन हैन। र एउटा चाहिँ आज जो गतिविधि भइरहेका छन् त्यो असंलग्न परराष्ट्र नीति को चाहिँ एउटा पक्षपाती नेपाल भएको हैसियतले पनि यो विभिन्न किसिमको एकपक्षीय हिसाबले कुनै पनि ढङ्गले एकपक्षीय हिसाबले अगाडि बढ्नु हुँदैन भन्ने मूल मान्यता रहन्छ। कसरी तपाईँ भन्न सक्नुहुन्छ कि यो जुन एसपीपी आउँदाखेरि नेपाल यो एसपीपीमा संलग्न हुँदाखेरि छिमेकी मुलुक चीनलाई चाहिँ असर गर्ने भनेर कुन तथ्यमा टेकेर तपाईँले कुरा भनिरहनु भएको छ? होइन, पहिलो कुरा त के हो भन्दाखेरि योभन्दा अगाडि नेपालमा चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरूलाई गर्दाखेरि र अमेरिकाकै केही एउटा चाहिँ तथ्यहरूलाई नै हामीले उजागर गर्ने अथवा त्यहाँबाट चाहिँ अध्ययन गर्ने हो भने पनि जस्तो आइपीएस हैन, आइपीएस को एउटा अङ्गको रूपमा चाहिँ नेपाललाई चाहिँ अगाडि सार्नलाई चाहिँ भरपूर प्रयास भएको छ। तर यो विषयमा पनि योभन्दा अगाडिका चाहिँ समयमा के अरे चाहिँ जो विभिन्न चाहिँ विवादहरू नभएका होइन, त्यसमा विवाद हुने क्रममा मलाई लाग्छ विष्णु पौडेल हुनुपर्छ, सायद उनको पालामा होला। यो चाहिँ एकचोटि निकै तरङ्गित भएको थियो आइपीएस को विषयलाई लिएर, इन्डो पेसिफिक यो स्ट्राटेजीको विषयलाई लिएर। तर त्यतिखेर उनीहरूले चाहिँ होइन हामी गरेका छैनौँ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ ढाकछोप गर्न खोजियो या
त्यो उनीहरूले सिग्नेचर गरेका छन् गोप्य रूपमा, किनभने यिनीहरूको त विश्वास छैन नि त। अब योभन्दा अगाडि पनि कयौं त्यस्ता खालका राष्ट्रघातहरू चाहिँ गोप्य तरिकाले चाहिँ हस्ताक्षर गर्ने, गोप्य तरिकाले चाहिँ उनीहरूले त्यो खालका चाहिँ गतिविधि गर्दै आएकोले गर्दाखेरि विश्वास त छैन। त्यसो भएकोले यो आइपीएस सँग पनि कनेक्सन हो कि होइन त, र कतिपय चाहिँ अमेरिकाको चाहिँ यो चाहिँ त्यहाँको एउटा सेक्युरिटी सम्बन्धीको चाहिँ एउटा चाहिँ शोधहरूमा खोजहरूमा उनीहरूले चाहिँ यो पेसिफिक क्षेत्रको चाहिँ उनीहरूले चाहिँ खोजहरू उनीहरूले चाहिँ अनुसन्धानहरू चाहिँ गर्दाखेरि र त्यहाँ चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रतिवेदनहरू चाहिँ बाहिर ल्याउँदाखेरि चाहिँ उनीहरूले नेपाललाई पनि आइपीएस यो चाहिँ इन्डो पेसिफिक सँग चाहिँ जोड्न खोजिरहेको र मेन पोइन्ट श्रीलङ्का नेपाल जस्तो मुलुकहरूलाई चाहिँ उनीहरूले फोकसिङ गरेका छन्। त्यसो हुँदाखेरि यस्ता कार्यहरू जस्तो यो चाहिँ एउटा अहिले पछिल्लो समय एउटा के 10 बुँदे चाहिँ एउटा यो एसपीपी सम्झौताको विषयलाई लिएर चाहिँ बाहिरिएको छ, एउटा ड्राफ्ट भनेर चाहिँ बाहिरिएको छ। अब चाहिँ आसन्न चाहिँ देउबा र नेपाली सेनाका चाहिँ अब प्रमुख चाहिँ प्रभुराम शर्मा अमेरिकाको चाहिँ भ्रमणमा, र योभन्दा अगाडि केही दिन अगाडि मात्र चाहिँ यो पेसिफिक कमान्डर चाहिँ अमेरिकाको चाहिँ अमेरिका सेनाको चाहिँ अब यहाँ चाहिँ इन्डो पेसिफिक के अरे पेसिफिक क्षेत्रका चाहिँ अब कमान्डर पनि नेपालमा चाहिँ भर्खरै भिजिट गरेर चाहिँ गइसकेका छन्। यी हरेक कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि यो जुन गतिविधिहरू छ त्यसले चाहिँ अहिले चाहिँ जुन चाइना अहिले अगाडि बढिरहेको छ, यो चाइनामा अहिले विशेषतः ताइवानको समस्या हैन, हङकङको समस्याहरू थियो। हङकङको त अलिकति मथर नै छ, तर चाइनाको अहिले चाहिँ मुख्य अमेरिका र चाइनाको टक्राउ भनेको चाहिँ ताइवानमा छ। अनि यहाँ चाहिँ अर्को टक्राउ भनेको चाहिँ के हो, यो चाहिँ यहाँ टिबेटको समस्याहरू छन्। यसकारणले गर्दाखेरि पनि यो घेराबन्दी हाल्नको लागि अथवा चाहिँ अप्ठ्यारो पार्नको लागि चाहिँ यो प्रकारका चाहिँ गतिविधिहरू भइरहेका छन् भन्ने कुरा अब एक थरीको विश्लेषण पनि भइरहेको छ। त्यो सही पनि हो। र अहिले चाहिँ जुन एसपीको 10 बुँदे चाहिँ सम्झौताको अब त्यो के अरे चाहिँ यथार्थ के हो हैन, त्यो कुरा अझै अब अध्ययनकै कुरा छ हैन। तर जहाँसम्म लाग्छ त्यो सत्य हो पनि हो। किन भन्दाखेरि जुन तपाईले भनिहाल्नुभयो राजेन्द्र छेत्रीले चाहिँ के अरे चाहिँ आफैले चाहिँ लेटर लेखेको छ भनेको छ हैन, त्यो पनि दुई पटक चाहिँ लेटरहरू चाहिँ लेखेको र त्यो प्रस्ताव गरिएको, आफैले चाहिँ भित्राउन अमेरिका सेनालाई भित्राउन चाहेको जस्तो देखिन्छ हैन। हुन त एउटा नाम त के छ भन्दाखेरि नेपाली सेनाको क्षमता अभिवृद्धि गर्नु भनेको छ। नेपाली सेनाको क्षमता किन अभिवृद्धि गर्नु पर्यो हैन, त आवश्यक कुरा नै होइन। तर के हो भन्दाखेरि यहाँ चाहिँ ठुला ठुला त्यस्ता खालका चाहिँ ग्रान्ड डिजाइनहरू चलखेलहरू भइरहेका छन्। त्यसो हुँदाखेरि यो तर त्यति बेलाको समयमा जुन आजको संसदीय जुन गएर आजको प्रधान सेनापति गएर जवाफ दिँदाखेरि चाहिँ त्यति बेलाको समयमा जुन खालको हामीले पत्र गरेको थियौँ त्यति बेला चाहिँ भूकम्पलाई सहायता गर्नको निम्ति एसपीपीले चाहिँ सहायता गर्नको निम्ति त्यो खालको प्रोग्राम गएको थियो। तर इन्डो पेसिफिक रणनीति जुन इन्डो पेसिफिक जुन स्ट्राटेजी छ त्यो चाहिँ पछिल्लो समयमा बनेको भन्ने पनि छ हैन। के यो किन बाजिएको छ त त्यसमा? पछिल्लो समय भन्दा पनि इन्डो पेसिफिक क्षेत्रका पछि बनेको त्यो स्ट्राटेजी पछिल्लो बने पनि यस्तो हो। पहिलो कुरा त के हो भन्दाखेरि चाहिँ हुन त यो एसपीपी पनि अब के अरे लगभग कति 93 राष्ट्रमा छ भन्ने कुरा चाहिँ मैले वेबसाइटमा पनि मैले हेरेको सबै कुरा चाहिँ यो खासै विवाद त आएको होइन। तर अहिले चाहिँ जुन यो विवाद आएको छ यो चाहिँ किन भन्दाखेरि विशेष गरेर यसका चाहिँ नेपालमा पछिल्लो समय जुन राजनीतिक एउटा चासो राजनीतिक चाहिँ चासोको विषय बनिरहनुमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाइना आज एउटा चाहिँ उदयमान शक्तिको रूपमा चाहिँ आइरहेको छ हैन। अब यो एक त राजनीतिक व्यवस्थाको कारणले गर्दाखेरि पनि चाइनाप्रति एक प्रकारको एउटा चाहिँ घेराबन्दी त छ नै, र दोस्रो अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यो साथसाथै
अहिले चाहिँ यो एउटा चाहिँ विभिन्न चाहिँ एउटा भू राजनीतिक र एउटा चाहिँ सामरिक हिसाबले पनि चाहिँ असाध्यै नेपाललाई चाहिँ लक्षित बनाएको देखिन्छ कि हैन। त्यसो हुँदाखेरि जुन यो इन्डो पेसिफिक रणनीति जुन के अरे चाहिँ एउटा चाहिँ स्ट्राटेजीको लिएर जुन प्रकारको चाहिँ अब चाहिँ राजनीति भइरहेको छ, जुन प्रकारको चाहिँ अमेरिका अगाडि बढिरहेको छ हैन, त्यो अदृश्य रूपमा ऊ आउन खोजिरहेको छ हैन। सिधै आउन नसकेर अदृश्य तरिकाले आउन खोजिरहेको छ। ऊ त जसरी पनि आउन खोजिरहेको छ हैन। त्यो आइसकेपछि के हुन्छ भने भोलि तपाईले चाहिँ जबरजस्ती गर्न पाउनु भएन। तपाईँ बोलाइ हैन, एग्रिमेन्ट गरी तपाईले ल्याइसकेपछि त तपाईले त गर्ने कुरै भएन। र यहाँ तपाईले चाहिँ स्वागतै गरेर चाहिँ मजाले चाहिँ राखिसकेपछि त हैन, भोलि अहिले नहोला हैन, तत्काल नहोला, त्यसको रिएक्सन नहोला, तर भविष्यमा आउँछ, त्यसको रिएक्सन आउँछ। अहिले तत्काललाई फाइदा होला, एकछिन फाइदा लुट्नको लागि लुट्छु भनेर सोच्ने, तर तपाईले चाहिँ बकाइदा ल्याइसकेपछि त तपाईले त भोलि त त्यसले अप्ठ्यारो पार्छ। भोलि नेपाल अप्ठ्यारो पर्नु भनेको चीनलाई पनि अप्ठ्यारो पर्नु, छिमेकी मुलुकलाई पनि अप्ठ्यारो पर्नु हैन। र अहिले एउटा जो हाम्रो जस्तो एउटा संवेदनशील जुन एउटा भूपरित बेष्टित राष्ट्र र एउटा चाहिँ विशाल भीमकाय देश मुलुकहरूको बीचमा रहेको, त्यसमा पनि राजनीतिक व्यवस्थाको कारणले गर्दाखेरि पनि एकदमै चाहिँ हैन एउटा के भन्छ अपोजिट रहेको हैन, विपरीत ध्रुव भनौँ न, विपरीत ध्रुव रहेको अवस्था छ। यसकारणले गर्दाखेरि पनि हामी कसैको पक्षधर भएर भन्दा पनि एउटा चाहिँ जुन हिजो जुन एउटा असंलग्न परराष्ट्र नीतिको कुरा छ, असंलग्न समुद्रीको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने। तर एउटा अब हैन, देशको हित हुनेछ, देशको राम्रो के अरे देशको भलाइ हुन्छ भने त्यो फरक कुरा हैन। तर देशलाई भोलि त्यसले एउटा चाहिँ सङ्कट निम्त्याउँछ, त्यसलाई धराशय बनाउँछ भने, भोलि भविष्यमा त्यसले सङ्कट निम्त्याउँछ भने त त्यो त हुन्छ हैन। आज तपाईँ हामीले कैयौँ मुलुक हेरिरहेछौँ। आज अब यो पाठ, यो एउटा चाहिँ पाठ यो पनि सिक्नु पर्यो कि रुस र युक्रेनको चाहिँ घटनाबाट पनि हामीले पाठ सिक्नु पर्यो हैन। किन भन्दाखेरि छिमेकी नजिकको छिमेकी चाहिँ लाई हेला गरेर टाढाको चाहिँ भूतलाई चाहिँ माया गरे भने के हुन्छ हालत भन्दाखेरि आज युक्रेनको हालत बनाइदिएछ नि त। होला त्यसमा केही अब युक्रेनलाई सहायता गरेको छ, आफ्नो ठाउँमा छ, तर एक हिसाबले देश त तस नस भयो, तर देश त आज खरानी भइसकेको छ नि त हैन। कैयौँ मानिसहरू चाहिँ आज त्यहाँबाट चाहिँ पलायन हुनु परेको छ, कैयौँ मानिसहरू विस्थापित हुनु परेको छ, कैयौँ मान्छेहरूले आज आफ्नो देश छोड्नु पर्ने स्थिति बाध्यता आयो नि त। त्यसो भएकोले शासक भनेको दूरदर्शी हुनुपर्छ। एउटा हेर्नुहोस् त, एउटा शासकको कारणले गर्दाखेरि कैयौँ मानिस, लाखौँ मानिसहरू, करोडौँ मानिसले दुःख पाए कि पाएन नि त। ठिक छ, हामी पोइन्टमै आउँ हैन, त्यो हामी विषयवस्तुमै आउँ कि यस्तो गम्भीर कुरामा हाम्रो राजनीति जो पावरमा बसेका छन् हैन, जो शासन सत्ता सम्हालिराखेका छन्, जो राजनीतिक दलका नेता बनेका छन्, लिडर बनेका छन्, यिनीहरूले चाहिँ यो विषयमा, यस्ता विषयमा, देशको विषयमा, सीमाको विषयमा, कूटनीतिको विषयमा हैन, परराष्ट्र नीतिको विषयमा किन उनीहरू गम्भीर हुँदैन? पहिलो कुरा त के छ भन्दाखेरि धेरै जसो नेपालका नेताहरू, राजनीतिक दलका चाहिँ प्रमुखहरू यो बाहिरबाट यो चाहिँ माइग्रेटेड भएर रिफ्युजी शरणार्थी भएर आएका हो क्या। त्यही भएर यो बाहिरबाट आएका मान्छेलाई खासै देशको माया हुँदैन भन्ने कुरा चाहिँ वास्तवमा सत्य रहेछ। जति नै भए पनि, किनभने उसलाई खाली कमाउ धन्दामा चाहिँ उसलाई चाहिँ चिन्ता छ। ऊ खास कसरी कमाउ भन्ने, कसरी अरबपति खरबपति हैन पुस्ता पुस्तालाई पुग्ने चाहिँ कमाउ भन्नेमा उसको केन्द्रित छ।
तर उहाँहरूले भनिरहनु भएको छ हामीलाई देशको माया छ, माटोको माया छ, जनानी गराइसी सर्वदेवी भनेर त्यो रामायणको श्लोक कहानी बनाएर चाहिँ हुँदैन क्या सर। माया भनेको भित्र के अरे चाहिँ भित्र हुनुपर्छ, भित्र। कहाँ त्यो श्लोक के अरे चाहिँ श्लोक वाचन गरेर चाहिँ देशको रक्षा हुन्छ? त्यसो भए हिजो महाकाली सन्धि गर्दाखेरि पनि होइन उनीहरू नै टेबल ठोकी ठोकी चाहिँ देश स्विजरल्यान्ड हुन्छ भनेकै थिएन। हामीसँग त कटिङ छ। माधव नेपाल भन्ने मान्छेले, माधव नेपालले है, माधव नेपाल ऊ कुनै निर्वाचित नभइकन चाहिँ प्रधानमन्त्री भएको नेपाली इतिहासमा रेकर्डै छ। त्यही माधव नेपाल भन्ने मान्छे नै नेपालको होइन चाहिँ महाकालीलाई चाहिँ भारतलाई जिम्मा दिँदाखेरि यो देश चाहिँ स्विजरल्यान्ड हुन्छ के अरे चाहिँ सेटेलाइटबाट बिजुली बेचेर चाहिँ देशलाई धनी बनाइन्छ। कहाँ छ देश? आज केपी ओली जीवितै छ होइन? त्यही केपी ओलीहरू होइन त आफू कट्टर राष्ट्रवादी भन्ने। गण्डक सम्झौता सुन्नुहोस् है, गण्डक सम्झौता गरे, घोसी सम्झौता गरे, सुस्ता सम्झौता, कालापानी सम्झौता गरेका छन्। उता चाहिँ के भन्छ के अरे सम्झौता खाइन पाइ बेचेका छन् नि। टनकपुर गिर्जाले चाहिँ अब सिद्ध्यायो। अहिले पनि नेपालका कैयौं चाहिँ हाम्रो भूमिहरू चाहिँ मिचिएका छन् र त्यहाँ चाहिँ केही समस्याहरू छन्। तर त्यो एउटा चुनावी एजेन्डा मात्र बन्छ, तर त्यसलाई चाहिँ वास्तवमा त्यसको चाहिँ निराकरण हुँदैन होइन। प्रभुत्व वर्ग भनेर चाहिँ यिनीहरूले बनाएका छन् होइन। यो चाहिँ सीमा समस्याको समाधान अथवा चाहिँ यो पहिलाका चाहिँ सन्धिहरूको चाहिँ पुनरावलोकन गर्ने अथवा त्यसको चाहिँ त्यहाँबाट चाहिँ त्यसको अनुसन्धान गरेर त्यसको चाहिँ प्रतिवेदन तयार गर्ने अहिलेसम्म त्यो प्रतिवेदन बुझाएको छैन। त्यसपछि अहिले यिनीहरू अनि त्यो उनीहरूले चाहिँ एउटा चुनावी एजेन्डा चाहिँ बनाउने, तर त्यो चाहिँ टेबलमा ल्याएर समाधान किन नखोज्ने त? उनीहरू त्यति माया थियो भने, उनीहरू त्यति राष्ट्रवादी हुन् भने किन गर्दैनन् त? अझै सम्झौता नै गरिरहेका छन् होइन। तपाईले के अरे चाहिँ तपाईले पनि सुन्नुभयो होला, युट्युबतिर चाहिँ के अरे विभिन्न सञ्चार माध्यममा आयो, गगन थापाले चाहिँ होइन चाइनासँग चाहिँ अब मागेरै देश बनाउने भनेका छन्। चाइनासँग चाहिँ कति अरब माग्ने रे, इन्डियासँग माग्ने रे, अमेरिकाले दिइहाल्यो भनेको छैन। अब नेपालमा एउटा चाहिँ भएका उद्योग कल कारखाना सबै ठप्प बन्द गरेर समाप्त गरेर नेपालको सम्पूर्ण उत्पादन क्षेत्रलाई ठप्प गरिसकेपछि नेपाल त मगन्ते हुन्छ, मागेरै खानु पर्यो। अहिले अमेरिकासँग चाहिँ हात जोडेर चाहिँ ल हजुर दिनु पर्यो भन्ने, अनि पछि त त्यसको त ब्याजको स्याज प्याज के निकाल्छ। अनि त्यसले गर्दाखेरि नेपालमा जति पनि सम्झौताहरू हुँदैछन् ती सम्झौताहरू के छ भने हामीले के भन्दैछौँ भने अहिले एमएनडीजीले के भनेको छ भने कुनै पनि चाहिँ एउटा राष्ट्रिय इस्युहरू छन्, त्यो इस्युहरू अथवा चाहिँ विभिन्न सन्धि सम्झौताहरूको कुराहरू छन् भने त्यस्ता कुराहरूलाई चाहिँ एउटा चाहिँ गुपचुप रूपमा चाहिँ त्यसरी के भन्छ हस्ताक्षर गर्न पाइँदैन र देशलाई राष्ट्रघात गर्न पाइँदैन भनेर हामीले भनिरहेका छौँ। तर अमेरिकाको कुरा आउने बित्तिकै अमेरिकन मान्छेहरू यहाँ यो नेपालमा टेक्ने बित्तिकै किन यति धेरै विरोध हुन्छ जीवन? होइन, टेक्ने बित्तिकै त यसमा केही चाइनाको प्रभाव बढी भएको कारणले गर्दाखेरि पो हो। किनभने चाइनाको प्रभाव पनि पछिल्लो समयमा नेपालमा केही न केही बढी त छ नि। पहिलो कुरा त एउटा कुरा म स्पष्ट के भन्छु भने आजको दिनमा चाइनाले यस्तो खालको रुमर होइन अमेरिका विरुद्ध, अमेरिका चाहिँ यहाँ टिप्नी नदिने, अमेरिका राख्न नदिने र पछि चाहिँ नेपाललाई चाहिँ आफ्नो हात होइन। एउटा चिन्ता त हो, एउटा किन चिन्ता हो भन्दा तपाईँ अमेरिकाले मात्र देश खाने कुरा नगर्नु, चाइनाले पनि देश खान्छ नि, भारतले पनि खान्छ नि, खान्छ नखाने भन्ने होइन। तर के हो भन्दाखेरि आज अमेरिकालाई मात्र दोष थुपार्ने अनि चाइना अमेरिकाले हामीले दोष थुपार्ने छैन नि। हामी चाइनाप्रति किन धेरै चिन्तित हुन्छौँ त? होइन, चाइनाप्रति हामी किन चिन्तित? पहिलो कुरा मेरो कुरा सुन्नुहोस् के, ठिक छ। चाइनाप्रति हामीले चिन्तित भन्दा पनि के हो त भन्दाखेरि कुनै पनि छिमेकी मुलुकले के चाहन्छ भन्ने कुरा हो के, बुझ्नु भएन? होइन,
छिमेकी आफ्नो छिमेकी प्रति त एउटा चाहिँ हरेक सुरक्षाको दृष्टिले हरेक दृष्टिकोणबाट चाहिँ हामीले हाम्रो चाहिँ के अरे चाहिँ हेर्नुपर्ने हुन्छ हो कि होइन त भोलि तपाईँले के अरे चाहिँ आफ्नो छिमेक माथिल्लो घर ओल्लो घर पल्लो घरको छिमेकमा चाहिँ तपाईँ आगो लगाएर हिँड्ने अनि चाहिँ अर्कोसँग गुहार मागेर हुन्छ आखिर काम लाग्ने त त्यही छिमेकी पनि हो तर मैले के भनेको नि अमेरिकालाई मैले गाली गरिरहेको छैन बुझ्नुभयो नि अमेरिका आयो गयो उसको आफ्नो यहाँ चाहिँ इन्ट्रेस्ट के थियो आउँछ जान्छ म तर जुन खालको तरंग पहिला भएको छ नि खराब तरिकाले गएको छ एकैछिन अमेरिकाको विरुद्धमा किन आवाज आज संसारभरि यस्तो आवाजहरू उठिरहेको छ त्यो त के अरे चाहिँ के अरे यो त नेपालमा मात्र आएर चाहिँ आवाज उठेको होइन तपाईँ जुन देशमा अमेरिका छिरो त्यो देशमा चाहिँ त्यस्तै समस्याहरू चाहिँ आइरहेकै कुरा हो नि किन आउँछ त भन्दाखेरि अमेरिकाले चाहिँ कुनै पनि मुलुकमा हात हाल्दाखेरि उसले खाली हात आउने हो र फर्किँदाखेरि चाहिँ ऊ भरिपूर्ण भएर जाने हो त्यो परिस्थितिले गर्दाखेरि पनि अमेरिकाप्रति आज धेरै चाहिँ त्यो खालका चाहिँ आलोचनाहरू छन् त्यस्तो नभएको अमेरिका टेकेको ठाउँहरू पनि बनेका नै छन् बनेका पनि छन् नबनेको होइन तर जहाँ जहाँ टेक्यो त्यहाँ फेरि समस्या त खडा नै भएको छ आज कोरियामा टेक्यो सुन्नुहोस् है दक्षिण कोरियामा टेक्यो उत्तर कोरिया र चाहिँ अमेरिकाको घमासनै छ जापानमा टेकेको छ तर त्यहाँ चाहिँ ती प्रायद्वीपमा कोरियन जापानिज प्रायद्वीपहरूमा चाहिँ डे बाई डे उनीहरूको चाहिँ किन चाहिँ होइन भइरहेको छ नि होइन एकैछिन तपाईँलाई म देखाउँछु अर्को कुरा के हो भन्दाखेरि ताइवानमा अहिले ताइवान र चाहिँ अमेरिका बीचको आम्ने सामने छ नि त होइन आम्ने सामने छ कि छैन त अनि चाइनाले आफ्नो स्वतन्त्रतामा त हरण गर्नु होइन सुप्रिमेसी भनेको त सबैभन्दा ठुलो कुरा होला नि ताइवानको लागि सुप्रिमेसी ठुलो कुरा होइन सम्प्रभु होइन ताइवानको लागि होला होइन अनि उसको कुरा होला चाइना जस्तो ठुलो शक्तिशाली राष्ट्रले ताइवान जस्तो सानो राष्ट्रले हेर्नु खोजेपछि अमेरिका बोल्नु त पर्यो नि परेन भोलि नेपाललाई चाइनाले हान्नु खोज्यो अमेरिकाले बोल्न पायो नपाउने भन्ने होइन अनि तर के हो भन्दाखेरि त्यही कुराले नै युद्ध हुँदैछ नि त आज होइन किन चाइनाले ताइवान लिनु पाउँछ त होइन स्वतन्त्रता खोज्नु पाउँछ त पाउँदैन नि होइन उसले चाइना के अरे चाइनाले उसको स्वतन्त्र खोजेको भन्ने नै होइन नि खोज्नु खोजिरहेको होइन खोज्नु खोजिरहेको भन्ने कुरा त ब्लेम हो गाप्ने होइन गाप्ने भन्ने कुरा नै हिजो उनीहरूको चाइनाको पोलिसी भनेको चाहिँ एक देश दुई नीति हो होइन त्यही नीतिमा चलिरहेको छ त चाइना त्यहाँ चाहिँ हङकङको केस त्यही हो ताइवानको केस हो त त्यही केसमा छ नि भोलि नेपाललाई पनि लागु होला नि होइन नेपालको हकमा त किन लागु होइन त्यो त हिजो त चाइनाकै अभिन्न अङ्ग थियो त ताइवानहरू त्यसो भएकोले गर्दाखेरि चाहिँ जुन आज छुट्टै एक्जिस्टेन्स भएको देश हो नि त छुट्टै एक्जिस्टेन्स उसको एक्जिस्टेन्सलाई चाइनाले मानेकै छ त नि होइन त्यो उसको कुरा हो तर म त्यो विषयमा बोल्न चाहन्न तर मैले भन्न खोजेको के भने हामीले अमेरिकाको विरोध गरे होइन नि त बुझ्नु भएन अहिले जुन तर कतिवटा नेताको अमेरिकालाई विरोध नगरेर रोटी पाक्दैन यस्तो सुन्नुहोस् है लिँदैन जस्तो हुन्छ सुन्नु पहिलो कुरा म के भन्दैछु भने अमेरिकाले मैले चाहिँ अमेरिकाको उसको आफ्नो छ होइन अमेरिकालाई हामीले गाली गर्नु पनि छैन अमेरिका लेना देने केही पनि छैन बुझ्नुभयो नि त नेपालको नेताहरू गद्दार हो नि त ल हजुर दिनु पर्यो भनेर चाहिँ ऊ आफै भिख मागेर जान्छ नि त कचौरा लिएर होइन हामीले त्यो पो विरोध गरिरहेछौँ त कहाँ अमेरिका चोर हो भनेर हामीले भने हो र फेरि भन्ने त उनीहरू नै हो नि त्यही सदनमा बस्नेहरू होइन हिजो रोडमा हुँदाखेरि अमेरिका साम्राज्यवाद विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भने होइन त्यही मान्छेहरू अहिले फेरि त्यो अमेरिकामा कचौरा भिखमा के अरे कचौरा बोकेर चाहिँ भिख मागिरहेको छ चाइनाले चाहिँ सुनको हाम्रो देशमा छैन त होइन हाम्रो देशको अर्थतन्त्र डामाडोल छ तपाईँलाई थाहा छ हाम्रो टाउकोमा कति ऋणहरू थपिएको छ हामीले सहयोग माग्नै पर्यो दात्री राष्ट्रसँग छिमेकी राष्ट्रसँग माग्नै पर्यो त्यही माग्दै त ऋण भारी बोकाएको होइन त कसले तिर्छ त्यो चाहिँ त्यो तिर्न अब मागेर मात्र यो देश चाहिँ बन्छ त अनि अब के गर्ने उपाय यसको विकल्प के उपाय भने के हो भने यो देशमा उद्योग कल कारखाना उत्पादनमुखी के अरे चाहिँ नीति ल्याउनु पर्यो पोलिसी ल्याउनु होइन तपाईँहरूलाई पनि भनेको छ नि त जनताले सुन्नु न अनलाइनमा मात्र गफ गरेर अनलाइनमा होइन
तपाईँ चाहिँ के अरे अनलाइन भनेको त हाम्रो आजको दिनमा सञ्चार माध्यम जस्तो भएको आज हामीलाई चाहिँ हरेक मिडियामा सिन्डिकेट लगाइएको छ हाम्रो आवाजहरूलाई चाहिँ थुनिएको छ हैन थुनेपछि हामीले त्यही सामाजिक सञ्जालमै कराउने हो हाम्रो कराउने अरू अन्य विकल्प छैन एक्सन ओरिएन्टेड त हुन्छ नि तपाईँ किन चिन्ता गर्नुहुन्छ हामी गर्दैछौँ प्रक्रियागत हिसाबले प्रक्रिया ढङ्गले गर्छौँ हामी हैन हामीले गर्दैनौँ भनेका छैनौँ नि हामी गर्दैछौँ प्रक्रियागत ढङ्गले गर्छौँ हामीले चाहिँ अब हाम्रो गर्दैछौँ नि हिजो काला पानी गयो हिजो हामीभन्दा सिनियर सुन्नु न हामीभन्दा हामीभन्दा अगाडिको व्यक्तिहरूले चाहिँ प्रतिरोध गर्न सक्नु भएन त्यतिखेर राजनीतिक हिसाबले पनि धेरै एउटा चाहिँ के भन्छ डोमिनेसन थियो हैन त्यसकारणले हैन हामीले सामाजिक सञ्जालमा मात्र कराएका छौँ र हामीले चाहिँ के अरे चाहिँ शेरबहादुर देउवालाई चाहिँ एमसीसी को विषयमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएको होइन के हामीले चाहिँ बुझाएको ज्ञापन पत्र हामीले भनेको कुरा हामीले दिएको सुझाव चाहिँ उनीहरूले लागू गर्न मिल्दैन र त्यसो भए के हामी बन्दुक बोकेर गइसकेपछि मात्र के अरे चाहिँ नेताको घरमा चाहिँ गएर चाहिँ बम पड्काएपछि मात्र चाहिँ सुन्ने हो त नेताले त्यसो भए हाम्रा ती सामाजिक सञ्जालको आवाज होइनन् दबाब दिनु पर्यो जनतालाई दबाब त हामीले दिइरहेका छौँ त्यो औपचारिक दबाब देखाउनलाई निम्ति मात्र दबाब गरियो होइन त दबाबको नाममा दबाब सुन्नु न एउटा सचेत र सजग नागरिकले संगठन र पार्टीलाई टिकाउनको देखाउन त्यसो होइन देश चलाउने मान्छेले विरोध भनेको विरोध नै हो तपाईँ के बुझ्नुहुन्छ तपाईले कसैले चाहिँ लेखेर चाहिँ एउटा आर्टिकल लेखे आर्टिकल रहेछ भन्ने मात्र हुन्छ र त्यहाँ कति त्यसको चाहिँ पावर हुन्छ भन्ने कुरा हुन्छ कि हुँदैन त एउटा लेखले चाहिँ दुनियाँ हल्लाउँछ भने हैन हामीले के यहाँ जो गर्दै बसे हो त्यो चाहिँ के अरे चाहिँ माइती गरमण्डल गरेर जो गर्न बसे हो त हामी 100 जना भनेको चान्चुने मान्छे हो एकजना मान्छे कि एउटा लेखले चाहिँ दुनियाँ हल्लाउँछ भने 100 जना मान्छेको कुरा छ त्यहाँ 1000 जना मान्छेको कुरा छ त्यो चाहिँ तपाईँ जोक सम्झिनुहुन्छ होइन आउनु परेन हैन ए बाबा परिणाम आओस् नआओस् तर हामीले सजग त गराएको हो नि त सजग गराउँदै गर्छ भने त उसको गल्ती हो नि त हामीले के भनेका छौँ त उसले गल्ती गरेका छ भनेका छौँ नि तिमीले गल्ती गर्नु तिम्रो भुल हो तिमीले गल्ती गर्नु हुँदैन जिरो आउँछ नि त्यसको अर्थ के रहन्छ भने परिणाम तपाईँ खोज्नुहुन्छ जिरो प्रति त्यसको प्रतिशत जिरो आउँछ भने हैन हरेक कुराको तपाईँ गरेको अर्थ रहन्छ हैन अर्थ आओस् नआओस् एउटा कुरा है अर्थ रहोस् नरहोस् त्यो हाम्रो कर्तव्य हो एउटा हामी राष्ट्रलाई माया गर्ने एउटा माटोलाई माया गर्ने मान्छे हामी व्यक्ति भएको हैसियतले त्यो हाम्रो चाहिँ अधिकार क्षेत्र हो हामीले गर्नुपर्छ तर सुन्नुहोस् पुरा गर्नु भएको हैन कर्तव्य होइन एउटा सचेत नागरिकले विरोध गर्छ गर्नुपर्छ कर्तव्यको कुरा हो र यो त एउटा चाहिँ मेरो के अरे चाहिँ मेरो माटोको लागि हो नि मैले गर्नुपर्ने हैन खाली त्यो एउटा कुरा के हो भने तपाईले के भन्नु भने तपाईँ आफै पत्रकार हुनुहुन्छ हैन एउटा शङ्खफुको एउटा घण्टा बजाएको चाहिँ मिडियामा चाहिँ ठुलो समाचार बन्छ हामीले चाहिँ लाम लगाएर चाहिँ हजारौंको चाहिँ के अरे चाहिँ सभाहरू जुलुसहरू गर्दाखेरि हाम्रो त आउँदैन समाचार बन्दैन प्लेटफर्म बनाउनु पर्यो शक्ति बनाउनु पर्यो सुन्नु न प्लेटफर्मको कुरा गर्नु पनि मेनस्ट्रिमको मिडियाहरु तपाईले खडा गराउनु न मेनस्ट्रिमको पत्रकार तपाईले खडा गराउनु न आइहाल्छ त्यसो भए त राज्यमा बसेको चाहिँ केको लागि हो त उनीहरुको राज्य पत्रकार भइहाल्छ नि पत्रकारिता मिडिया सञ्चार हुने के हो त त्यसको उत्तर दिनु नि त मलाई कुरा गर्नुहुन्छ तपाईँ केही न केही 22 त भइहाल्छ नि जीवन सर भोलि तपाईकै सत्ता आए पनि उनीहरुको पत्रकारहरूले त्यो 22 त गर्छ क्या किन 22 हुँदैन संसदमा 22 हुँदैन हैन यस्तो पहिलो कुरा के हो भने मिडिया भनेको स्वतन्त्र भनेको छैन अनि त्यो स्वतन्त्र भनेको त के हो अर्थ रह्यो त्यसमा हामी मिडिया स्वतन्त्र हुन्छ राज्यको चौथा अङ्ग भन्ने अनि त्यसले चाहिँ नदेख्ने अनि सँग फुकेको देख्ने अनि हामीले चाहिँ राष्ट्रिय इस्युमा चाहिँ के अरे चाहिँ बहस गर्दाखेरि राष्ट्रिय इस्युमा चाहिँ हामीले चाहिँ खबरदारी गर्दाखेरि त्यो त हाम्रो के अरे त्यो के भन्छ तपाईहरुले दिनु भयो त
तपाईहरुले कतिवटा मिडिया डाकेर जानुभयो भन्नु एमसीसी को बारेमा विज्ञापन खोजी आउँछ मिडियामा तपाईले दिनुभयो इमेलहरु पठाउनु हैन सुन्नुस् खोजी आउँछ मिडियाको काम भनेको खोज्ने हो हैन सूचना दिने हो सूचना लिने हो मिडिया चाहिँ सुतेर बसेर अनि चाहिँ धनी मनीहरुको चाहिँ उसमा टाङमुनि छिरेपछि पो समस्या भयो त यहाँ बेनिस्टीको मिडिया हैन मैले तपाईलाई भनिरहेको छैन तर तपाई जस्तो कयौं पत्रकारहरु छन् त यी राष्ट्रिय इस्युमा के देखिरहेछ भन्दा हामीले गरेका विरोधहरु त विरोध नै होइन भनिराख्नु भएको छ तपाई त्यस्तो हुन्छ होइन औपचारिक कुरा गर्न निम्ति तपाई त्यो कुरा नगर्नुस् के तर म के भन्छु भने तपाईलाई जति सुकै जेसुकै भन्नुस् हैन तर विरोध भनेको एकैजना उभिएर पनि विरोध हुन्छ के बुझ्नु पनि विरोध भने सुन्नुस् विरोध भने मान्छेले असमर्थन विरोध भन्ने कुरा कस्तो हुनुपर्छ भन्दा जीवन सर एउटा इम्प्याक्ट पार्ने खालको विरोध हुनुपर्छ एकजनाले गरेको विरोध पनि जस्तो मार्टिन लुथर किङले रोमन क्याथोलिकको विरुद्धमा जुन विरोध गर्यो नि त्यो विरोध गर्न एकजनाले गरे पनि त्यो इम्प्याक्ट पार्ने खालको विरोध थियो होइन इम्प्याक्ट गान्धीले गर्यो नि माओ सेतुङले गर्यो नि चाइनामा ए बाबा लेनिनले गर्यो नि आर्थ मार्क्सले गर्यो नि एकैछिन तपाईलाई म भन्छु त्यो गर्यो मार्टिन लुथर किङले गर्यो नि उता अमेरिकामा गरेन मैले भनेको अब्राहम लिङ्कनले गर्यो नि अथवा के भन्छ सुन्नुस् के रे मैले गरेन भनेको छैन हैन गरेको महात्मा सुन्नुस् महात्मा परिणाम आउने खालको विरोध गर्नु पर्यो परिणाम त आउँछ नि त आज हामी अलिकति कमजोर छौं भनेर के रे परिणाम आएन भनेर हामी हतासिने कुरामा छैनौं नि तपाईहरुले गरेको त्यति धेरै लामो समय भइसक्यो नि त हैन लामो भनेर कस्तो लामो हैन आउनु पर्यो नि त परिणाम परिणाम किन आउँदैन परिणाम गर्दै गएपछि हिजोको दिनमा त कुरै बुझेको थिएन त कसरी चाहिँ परिणाम आउँछ बुझाउनु पर्यो नि त हैन बुझाउने स्थिति थियो त हिजो तपाई कति वर्ष पुग्नुभयो राणा शासनको बेलामा कसरी ढाले त 11 जना ढाले हैन ए बाबा तपाई कति वर्ष पुग्नु भन्नु न मलाई भन्नु न तपाई जन्मिँदाखेरि नि यो देशमा हैन हाम्रो मान्छेहरुलाई पढ्न लेख्न अधिकार समेत निषेध थियो हाम्रो मान्छे अहिले म तपाईले दिन्छु सरकारी डेटा अनुसार नै तथ्याङ्क अनुसार यो 66 सालतिरको तथ्याङ्क हो हाम्रो देशमा राजनीति विरोध सभा जुलुसमा उपस्थिति भनेको 3% बढीमा के रे 3% बुझ्नु भने 3% पहाडमा 2% तराईमा चाहिँ 5% भनेर चाहिँ यसरी समग्रमा हेर्दाखेरि र कुनै पनि सभा जुलुस विरोध कार्यक्रममा अझै पनि नेपालका मूलवासी मंगोलहरु जम्मा 90% हाम्रो चाहिँ मूलवासी मंगोलहरु चाहिँ कुनै पनि सभा जुलुसमा जाँदैनन् त्यो के कारणले जाँदैनन् भन्ने कुरा हो नि त किन जाँदैनन् भन्दाखेरि चेतनाको अभाव छ शिक्षाको अभाव छ अझै पनि हाम्रो चाहिँ पहुँचहरु राज्य स्तरसम्म छैन हाम्रा आवाजहरु आज पनि एउटा चाहिँ हाम्रो समाजमा चाहिँ अझै पनि दासत्वको चाहिँ रगत र को नसामा चाहिँ दासत्वको चाहिँ छापहरु चाहिँ आज पनि जीवित छन् हो यस कारणले गर्दा खाना नाना छानाकै गाह्रो परिस्थिति छ हरेक कुरा स्वास्थ्यकै उलाई गाह्रो शिक्षा स्वास्थ्य रोजगारकै हरेक कुरा छ त्यहाँ सहभागी हुने कुरा त हुनै भएन नि त्यही भएर त हाम्रो देशमा चाहिँ के रे चाहिँ यस्ता खालका चाहिँ जसले चाहिँ गर्दा पनि भयो त हैन नत्र भने त यहाँ चाहिँ सबै यहाँ जाग्ने हो भने हैन सबै मान्छे चाहिँ सबल र सक्षम भइदिएको भए त यहाँ चाहिँ यस्तो इनले गर्ने आँटै गर्दैन थियो नि बुझ्नु भएन यस्तो राष्ट्रघातीहरु चाहिँ जनताले चाहिँ नागरिकहरु उठेर आएर चाहिँ तिनीहरुलाई चाहिँ सफाई गर्थ्यो नि तर आज के भइदियो भन्नुहुन्छ भने यहाँ नेताले जे गर्दा पनि हुन्छ सत्तामा बसिसकेपछि पुगिसकेपछि जे बोल्दा नि हुन्छ जे गर्दा नि हुन्छ त्यही केपी ओली नै आफू राष्ट्रवादी भनेर चाहिँ हिजो छवि बनाएर आएको हैन त्यही राष्ट्रवादीले के गर्थ्यो त त्यही राष्ट्रवादी के रे चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाकै बखतमा भीमरावल कराइरहेको छ त्यही भीमरावल नै चाहिँ त्यतिखेर चाहिँ उसको पार्टी सहभागी हुँदाखेरि हैन उ चाहिँ के हेरेर बसेको थियो त उसकै पालामा सबै गतिविधि भएका छन् ठीक छ अहिले पनि भइरहेको छन् त्यसो भएकोले के हो भन्दाखेरि हामीले एउटा चाहिँ कुनै पनि चाहिँ राष्ट्रिय इस्युमा हाम्रो एउटा चाहिँ गम्भीर चासो रहन्छ हामीले चासो राख्छौं र
आगामी दिनहरूमा हैन हामी भन्दैछौँ हामी चाहिँ एउटा के भन्छ अहिले तातै खाउँ जली मरौँ भन्ने हाम्रो लक्ष्य होइन। हामीले चाहिँ एउटा नेपालमा रेडिकल चेन्ज ल्याउनु पर्छ। यस्ता चाहिँ घुसखोरी भ्रष्टाचारी नातावाद कृपावाद हैन यो देशलाई माया नगर्ने यस्ताहरूलाई चाहिँ छानी छानी गरेर चाहिँ लखेट्नुपर्छ भन्ने अभियान लिएर हामी त हिँडेको छौँ नि हैन। त्यो आँट र साहसको साथ हामी हिँडेका छौँ, लखेट्छौँ भनेका छौँ हामीले। जसले यो देशलाई खोक्रो बनाउँछ, जसले यो देशलाई चाहिँ माया गर्दैन, किनभने हामी यो देशलाई माया गर्ने मान्छे हो, यो देशको रक्षा गर्नुपर्छ भन्ने मान्छे हो, यो देशको सभ्यता यो देशको चाहिँ एउटा चाहिँ के अरे चाहिँ अस्तित्वलाई हामीले चाहिँ कायम राख्नुपर्छ भन्ने मान्यता राख्छौँ। हामीले स्वाभिमानको आवाज उठाइरहेका छौँ हैन। हरेक यो देशका नागरिकहरूले चाहिँ एउटा आफ्नो शिर ठाडो पारेर चाहिँ हिँड्नु सक्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर आज हाम्रो शिर झुकाएर हिँड्नु पर्ने व्यवस्था बनाएको छ कि छैन? यिनीहरूकै दलाली कारणले हो हैन। हामीले माया गरेको कारण। अब के त अब यसको निकास हामी कार्यक्रम हैन, निकास त यसको विकल्प के हैन, निष्कर्ष के यसको के त हैन। अन्तिम निष्कर्ष भनेको के हो भने हामी बारम्बार दोहोऱ्याइरहेको कुरा के हो भने नेपालमा यी शासक यिनीहरू शासन सत्तामा बसेसम्म उनीहरूको बानी बेहोरा सुतिँदैन। चाहे तपाईँ प्रचण्डको भन्नुहोस्, चाहे बाबुरामको भन्नुहोस्, चाहे शेरबहादुरको भन्नुहोस् हैन, चाहे केपी ओलीको भन्नुहोस्, चाहे सनला माधव नेपालको भन्नुहोस्, यिनीहरूको कुनै आदत, यिनीहरूको त आदत हो, यिनीहरूको रगतमा हैन, यिनीहरूको रगतमा यिनीहरूको नसामा चाहिँ के छ भन्दाखेरि यो देशका मूलवासी बहुजनहरूको हैन उनीहरूको चाहिँ उनीहरूलाई समाप्त पार्नुपर्छ भन्ने दौड प्रतियोगितामा छन् र उनीहरूको रगतमा त्यो छ। किन? यिनीहरूले विभिन्न चङ्गुलमा फसाएर हाम्रा मान्छेलाई चाहिँ समाप्त पारिरहेछन्। अहिले पनि यो लडाउनको लागि फेरि ल्याए। हामी त हाम्रो देशको लागि लड्ने हो नि, अरूको लागि लड्ने हो थोडी। र यही शासकहरूलाई चाहिँ जरैबाट चाहिँ उखेलेर यिनीहरूलाई नलखेटेसम्म नि यो देशले शान्ति पाउँदैन। किनभने यिनीहरू भनेको आलो पालो गर्छन्। शेरबहादुरले 5 पटक प्रधानमन्त्री पड्काए, अब चाहिँ प्रचण्ड फेरि हुनेवाला छन्, हुन्छन् हैन। अहिले नभए पनि केही समयपछि हुनेवाला छन् हैन। माधव नेपाललाई अगाडि बढाउने कुरा छ। अहिले चाहिँ जसपामा चाहिँ त्यही कुरा चाहिँ चलिरहेछ। फेरि बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुने कुरा चर्चा चलिरहेछ। तर यिनीहरूको चर्चा, यिनीहरूको प्रधानमन्त्री बन्ने रहर के को लागि त भन्दाखेरि यस्तै खालका चाहिँ राष्ट्रघाती सन्धि सम्झौता, राष्ट्रघाती सम्झौता गरेर अनि चाहिँ भिख मागेर, कचौरामा भिख मागेर हाम्रो देशलाई चाहिँ के अरे 60-70 डिग्रीको चाहिँ घाम चाहिँ तातो अरबमा हैन पठाएर रेमिटेन्स हस्रेर बसेर देश बन्दैन हैन। देश बन्नको लागि यहाँ यो देशको स्रोत साधनहरू परिचालन सही तरिकाले परिचालन हुनु पर्यो। सही तरिकाले त्यसको चाहिँ परिचालन बाँडफाँड हुनु पर्यो। देशमा चाहिँ उत्पादन शक्ति बढाउनु पर्यो। मागेर त तपाईँ के अरे मागेरै देश चाहिँ बनाउँछु भन्ने कल्पनामा लाग्नु हो भने मागेर त 1 दिन दिन्छ, 2 दिन दिन्छ। अस्ति तपाईँले एउटा घटना मात्र तपाईँले सुनाइदिन्छु। निर्वाचन हुनुभन्दा अगाडि चाहिँ निर्वाचन गर्ने खर्च छैन भन्यो नेपाल सरकारले। तपाईँले पनि सुन्नुभयो, तपाईँ आफै पत्रकार हो हैन। त्यतिखेर के भनेको छ के अरे चाहिँ विभिन्न चाहिँ दात्री निकायले चाहिँ के भन्यो, हामी दिन सक्दैनौँ। हिजो त दिन्थ्यो त, आज किन दिन सक्दैन भने त हो। त्यस कारणले गर्दाखेरि सधैँभरि देश मागेर चल्दैन है। त्यसो भएकोले यो देशका माया गर्ने मान्छेहरू, यो देशका मूलवासी मंगोलहरू, उत्पीडितहरू, उपेक्षित जो राज्यबाट दमित छ, शोषित छ, अब तिनीहरू नै यो देशमा जागेपछि मात्र यो राष्ट्रलाई साँच्चीकै माया गर्ने मान्छेहरू चाहिँ ले चाहिँ नेतृत्व गरेपछि मात्र यो देशको समस्याको समाधान हुन्छ। नत्र भने जहिले पनि त्यही हो। अब यो सम्झौता यिनीहरूले चाहिँ अब मौका हेर्दैछ। अलिकति ज्यादा नै विरोध आयो भने उनीहरूले होल्ड गरेर राख्ने।
यो आखिर त होल्ड गरेर राखेछ भन्ने त आएको छ नि त हैन। तर विरोधै गरेन भने उनीहरूले सिग्नेचर गर्छन्, गर्दैन। अनि देशलाई चाहिँ माया गरेको भन्नु कि त्यसलाई चाहिँ बेचेको भन्नु कि त्यसलाई चाहिँ सम्झौता गरेको भन्ने कि। अनि यो के अरे चाहिँ हुँदैन भएको यो सेनालाई चाहिँ के भन्छ यसलाई चाहिँ बलियो बनाउनु पर्ने के काम छ र? आखिरमा यही देशका मूलवासीहरूलाई मार्नको लागि त्यो सेना हो। त्यो सेनाको कुनै आवश्यकता छैन। त्यो सेना 50,000 जति मात्र बनाए हुन्छ र त्यो सेनाहरूलाई पनि कि सीमा रक्षामा के अरे चाहिँ खटाउने हो कि चाहिँ विकास र समृद्धिमा काम लगाउने, त्योभन्दा काम छैन। सेना यहाँ चाहिँ सेनाको सशक्तिकरण गरेर काम छैन। यो देश चाइनासँग लड्न सक्दैन, भारतसँग लड्न सक्दैन। कोसँग लड्नको लागि सेनाको चाहिँ सशक्तिकरण गर्नु पर्यो। त्यसो भएकोले यो आवश्यकता छैन र यस्ता खालका राष्ट्रघाती सम्झौता गर्न मिल्दैन, पाइँदैन, यसको प्रतिरोध हुन्छ। हवस्, समय समाप्त। धेरै धन्यवाद। हस्, धन्यवाद। जय मङ्गल।